तपाईहरु सबैलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुको माझमा भेक्टरको एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ। If the vector A displays A2, -3 to B3, 1 and the vector B displays B -2, 3 to C0, -3, then find the magnitude, direction and unit vector along 2A vector plus 3B vector। अब यो क्वेशनमा ध्यान दिएर हेर्नुस् त, हामीले यहाँनेरि जति पनि कुरा निकाल्नु भनेको छ त्यो सबै 2A भेक्टर प्लस 3B भेक्टर यसको फाइन्ड आउट गर्नु भनिरहेको छ। त्यसैले यस्तो सिचुएसनमा पहिला सबैभन्दा सुरुमा यो A भेक्टर र B भेक्टर पत्ता लगाऊ। हेर्नुस् त, यो A भेक्टर कसरी पत्ता लगाउने त? A भेक्टरले के गर्दैछ? A बाट B मा डिस्प्लेस गर्दैछ। भन्नुको मतलब A भेक्टर भनेको AB भेक्टर हो। कुरा बुझ्नुभयो? त्यसैले अब सुरु गरौँ। कसरी गर्ने त हेरौँ है। Solution, we have given points are, हामीलाई दिएको पोइन्ट्सहरु के छ हेर्नुस् त। A2, -3, B3, 1 and C0, -3 respectively। हामीलाई ABC तीनवटा पोइन्ट दिएको छ। अब यो A भेक्टरले चाहिँ A बाट B मा डिस्प्लेस गर्छ। भन्नुको मतलब A भेक्टर भन्नुको मतलब के हो त? हाम्रो AB भेक्टर। त्यसैले पहिला सुरुमा AB भेक्टर निकालौं। A भेक्टर अर्थात यो भन्नुको मतलब के हो? AB भेक्टर। भेक्टर निकाल्ने फर्मुला हाम्रो x2 - x1 y2 - y1। र भन्नुभयो टर्मिनेटिङ पोइन्ट्सबाट इनिशियल पोइन्टलाई हामीले के गर्नुपर्छ? माइनस गर्नुपर्छ। अब यसको भ्यालु निकालौं त। यहाँ हेर्नुस् त, A भेक्टर भन्नुको मतलब के देखि के मा डिस्प्लेस गर्नु हो? A देखि B मा। त यस्तो सिचुएसनमा A भनेको हाम्रो इनिशियल पोइन्ट र B भनेको हाम्रो टर्मिनेटिङ पोइन्ट हुन्छ। त हेर्नुस् त, इनिशियल पोइन्ट भनेको A2, -3 अर्थात इनिशियल पोइन्टलाई हामी केले नोटेट गर्छौं? x1, y1। त्यसैले x1 y1 भनेको हाम्रो 2, -3 हो। त्यस्तै यसको टर्मिनेटिङ पोइन्ट भनेको हाम्रो B हो। त टर्मिनेटिङ पोइन्टलाई हामीले केले नोटेट गर्छौं? x2, y2। त्यसैले x2, y2 भनेको 3, 1। अब भ्यालु पुट गरौँ त। x2 भनेको कति हो हाम्रो? 3 माइनस x1 भनेको कति हो त? 2। बुझ्नुभयो? 3 - 2। त्यस्तै गरी y2 भनेको हाम्रो 1। हेर्नुस् त, माइनस त्यसपछि y1 भनेको -3। त माइनस गर्दा के भयो? प्लस। फेरि बुझ्नुस् है, y2 - y1 भनेको हाम्रो 1 त्यसपछि माइनस अनि y1 मा अलरेडी माइनसमा छ y1। कुरा बुझ्नुभयो? त्यसैले माइनस के भयो त? प्लस भयो। त्यसैले के लेख्ने? 1 + 3। अब यति गरिसकेपछि यसको भ्यालु आयो 3 - 2 गर्दा 1 + 3 गर्दा कति आयो? 4। भनेपछि A भेक्टर भनेको हाम्रो के आयो? 1, 4 आयो। त्यस्तै गरी B भेक्टर निकालौं त। B भेक्टर केले डिस्प्लेस गरेर निस्किन्छ? हेर्नुस् त, B डिस्प्लेस B to C भन्नुको मतलब BC भेक्टर हो। त यो पनि निकालौं त। भेक्टर निकाल्ने तरिका के हो? x2 - x1 y2 - y1। फेरि मजाले बुझ्नुस् है। त यो B भेक्टरले B देखि C मा डिस्प्लेस गर्छ। भन्नुको मतलब इनिशियल पोइन्ट हाम्रो B, त्यस्तै गरी टर्मिनेटिङ पोइन्ट हाम्रो C हुन्छ। B भेक्टरले B पोइन्टलाई C पोइन्टमा डिस्प्लेस गरेको हुनाले यस्तो सिचुएसनमा B पोइन्ट चाहिँ इनिशियल पोइन्ट र C पोइन्ट चाहिँ टर्मिनेटिङ पोइन्ट हुन्छ। भन्नुको मतलब x1 y1 भनेको 3, 1 त्यस्तै गरी x2 y2 भनेको 0, -3 हुन्छ। अब यहाँनेरि x2 - x1 त x2 भनेको के हो? हाम्रो 0 - x1 भनेको 3 0 - 3 भयो। कुरा बुझ्नुभयो? त्यस्तै गरी y2 भनेको हाम्रो के भयो त? -3 त -3 y1 भनेको हाम्रो कति हुन्छ? 1 -3 -1। कुरा बुझ्नुभयो नि? अनि यसरी 0 - 3 गर्दा -3 -3 -1 गर्दाखेरि कति भयो? -4। भनेपछि यसरी हामीले के गर्ने त? सुरुमा A भेक्टर र B भेक्टर पत्ता लगाउने। कुरा बुझ्नुभयो? अब यो A भेक्टर र B भेक्टर पत्ता লাগিसकेपछि हामीलाई क्वेशनमा 2A भेक्टर प्लस 3B भेक्टरको चाहिँ
म्याग्निट्युड डिरेक्सन र युनिट भेक्टर निकाल्नु भनेको छ कुरा भन्नुभयो। त्यसैले सबैभन्दा सुरुमा यो 2a भेक्टर प्लस 3b भेक्टर निकाल्नु। अब यो 2a भेक्टर प्लस 3b भेक्टर निकालौँ। यहाँनिर 2a भेक्टरमा 2 भनेको स्केलर, त्यस्तै 3b भेक्टरमा 3 भनेको स्केलर हो। अब यस्तो स्केलर आएको कन्डिसनमा हामीले यो स्केलरले भेक्टरको सबै कम्पोनेन्टलाई वा एक्स वा वाई कम्पोनेन्टलाई मल्टिप्लाई गर्नुपर्छ। हेर्नुहोस् त 2 इन्टु ए भेक्टर, ए भेक्टरको कम्पोनेन्टहरू हाम्रो 1 4 थियो, प्लस त्यस्तै गरी 3 इन्टु बी भेक्टर, बी भेक्टरको कम्पोनेन्ट हाम्रो -3 -4 छ। त्यसैले -3 -4 गर्ने कुरा भन्नुभयो। यति गरिसके पछाडि हेर्नुहोस् त यो 2 भनेको हाम्रो के हो त स्केलर हो। अब यस्तो स्केलर भएको बेलामा यो स्केलरले सबै कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने। 2 इन्टु 1 2, 2 4 जा 8 कुरा भन्नुभयो, प्लस त्यस्तै गरी 3 इन्टु -3 गर्दा -9, 3 इन्टु -4 गर्दा -12। यसरी निकाल्ने। पहिला सुरुमा स्केलरले मल्टिप्लाई गर्ने। अब स्केलरले मल्टिप्लाई गरिसके पछाडि यो दुईवटा भेक्टरको कम्पोनेन्ट्सहरूलाई एड गर्ने। एड गर्दा हामीले एक्स कम्पोनेन्टलाई एक्स सँग र वाई कम्पोनेन्टलाई वाई सँग एड गर्नुपर्छ। भनेपछि यहाँ कति छ 2 प्लस माइनस -9, त्यस्तै गरी यहाँ 8 प्लस माइनस -12 कुरा भन्नुभयो। पहिला सुरुमा यसको कम्पोनेन्ट निकाल्ने भनेपछि हाम्रो कति आयो त 2 - 9 गर्दा -7, 8 - 12 गर्दा -4। भनेपछि हाम्रो भेक्टरको कम्पोनेन्ट -7 -4 आयो। अब यो 2a भेक्टर प्लस 3b भेक्टरको कम्पोनेन्ट के आयो त -7 -4 आयो। यसरी यो 2a भेक्टर प्लस 3b भेक्टरको कम्पोनेन्ट निकालिसकेपछि अब यसको म्याग्निट्युड डिरेक्सनहरू पत्ता लगाउने। प्लस 3b भेक्टर निकालिसकेपछि यसको म्याग्निट्युड निकालौँ। म्याग्निट्युड अफ 2a भेक्टर प्लस 3b भेक्टर इज इक्वल टु म्याग्निट्युड निकाल्ने फर्मुला हाम्रो के हुन्छ एक्स कम्पोनेन्ट स्क्वायर प्लस y कम्पोनेन्ट स्क्वायर कुरा भन्नुभयो। रुट अन्डर एक्स कम्पोनेन्ट स्क्वायर प्लस y कम्पोनेन्ट स्क्वायर भनेको के हो त भेक्टरको म्याग्निट्युड निकाल्ने फर्मुला हो। त रुट अन्डर हेर्नुहोस् त यो 2a भेक्टर प्लस 3b भेक्टरको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट कति कति आएको छ हाम्रो -7 अनि -4 आएको छ। त्यसैले एक्स कम्पोनेन्ट स्क्वायर गर्दा हाम्रो -7 स्क्वायर हो, प्लस त्यस्तै गरी वाई कम्पोनेन्ट स्क्वायर गर्दा -4 स्क्वायर कुरा भन्नुभयो। यसरी राख्ने। अब यसलाई क्याल्कुलेट गरौँ त -7 स्क्वायर भनेको 49 प्लस -4 स्क्वायर भनेको 16। किनकि माइनसमा भए पनि प्लसमा भए पनि मल्टिप्लाई गर्दा जहिले पनि त्यसको भ्यालु पोजिटिभ नै हुन्छ। किनकि माइनसमा छ भने पनि -7 को स्क्वायर भन्नुको मतलब -7 इन्टु -7 हो। त -2 टाइम्स मल्टिप्लाई हुँदा यसको भ्यालु प्लसमा आउँछ कुरा भन्नुभयो। त्यसैले माइनसमा भए पनि प्लसमा भए पनि यदि पावर इभन फर्ममा छ, इभन नम्बरमा छ भने त्यसको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो कति आयो त हाम्रो रुट अन्डर 65 युनिट्स। भनेपछि हाम्रो यो 2a भेक्टर प्लस 3b भेक्टरको म्याग्निट्युड रुट अन्डर 65 हुँदो रहेछ। अब म्याग्निट्युड निकालिसकेपछि यसको डिरेक्सन निकालौँ। डिरेक्सन अफ 2a भेक्टर प्लस 3b भेक्टर इज डिरेक्सन निकाल्ने फर्मुला हाम्रो के हो tan थीटा इक्वल टु y कम्पोनेन्ट डिभाइडेड बाई x कम्पोनेन्ट कुरा भन्नुभयो। तर tan थीटा इज इक्वल टु y कम्पोनेन्ट डिभाइडेड बाई x कम्पोनेन्ट गर्दा के आउँछ हाम्रो भेक्टरको डिरेक्सन आउँछ। ल अब यसको भ्यालु पुट गर्दै जाउँ त हामी tan थीटा इज इक्वल टु y कम्पोनेन्ट भनेको कति छ हाम्रो -4 डिभाइडेड बाई x कम्पोनेन्ट भनेको हाम्रो कति छ -7। भनेपछि कति आयो त हाम्रो tan थीटा इज इक्वल टु 4/7। भनेपछि देयरफोर थीटा इज इक्वल टु tan लाई अर्को साइडमा साइड चेन्ज गर्दा हाम्रो कुन फर्ममा आउँछ इन्भर्स फर्ममा। भनेपछि यसलाई हामी के लेख्न सक्छौं थीटा इज इक्वल टु tan इन्भर्स 4/7। यसरी के आयो त हाम्रो डिरेक्सन आयो कुरा भन्नुभयो। म्याग्निट्युड निकाल्यौं हामीले अनि त्यस पछाडि हामीले डिरेक्सन निकाल्यौं र म्याग्निट्युड र डिरेक्सन पत्ता लगाइसके पछाडि अब हामीले युनिट भेक्टर निकाल्न सिकौं। हेर्नु नाउ युनिट भेक्टर अफ 2a भेक्टर प्लस 3b भेक्टर इज अब युनिट भेक्टरलाई मजाले बुझ्नुस् है। युनिट भेक्टरलाई जहिले पनि हामीले यस्तो क्याप
यो क्याप साइनले नोटेट गर्छौ। अब हाम्रो के को युनिट भेक्टर निकाल्नु छ 2a भेक्टर प्लस 3b भेक्टरको। त युनिट भेक्टर निकाल्दा जहिले पनि हामीले जे को युनिट भेक्टर जुन भेक्टरको युनिट भेक्टर निकाल्दै छौं त्यो भेक्टरलाई त्यसको म्याग्निट्युडले डिभाइड गर्नुपर्छ। कुरा बुझ्नुभयो? किनकि युनिट भेक्टर भनेको त्यस्तो भेक्टर हो जसको म्याग्निट्युड 1 हुन्छ। बुझ्नुभयो नि? त्यसैले युनिट भेक्टर निकाल्दा कम्पोनेन्टलाई भेक्टरको कम्पोनेन्टलाई म्याग्निट्युडले डिभाइड गर्नुपर्छ। ल हेर्नुस् त यसको युनिट भेक्टर निकाल्दा के गर्नु पर्यो हामीले 2a भेक्टर प्लस 3b भेक्टर यसको भेक्टरलाई यसको म्याग्निट्युडले डिभाइड गर्ने। कुरा बुझ्नुभयो? हाम्रो भेक्टर हेर्नुस् त भेक्टर भनेको 2a भेक्टर प्लस 3b भेक्टर हो र यसको म्याग्निट्युड अफ 2a भेक्टर प्लस 3b भेक्टर यसले डिभाइड गर्यो भने यसको युनिट भेक्टर आउँछ। ल हेर्नुस् त 2a भेक्टर प्लस 3b भेक्टर भनेको अघि हाम्रो कम्पोनेन्ट कति आएको थियो त -7, -4 आएको थियो डिभाइडेड बाइ अनि हाम्रो यो भेक्टरको म्याग्निट्युड कति आएको छ √65। त्यसै हेर्नुस् त यो √65 ले दुईटै कम्पोनेन्टलाई डिभाइड गरौ -7 बाइ √65 -4 बाइ √65। यसरी हामी युनिट भेक्टर पत्ता लगाउन सक्छौं। मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईहरुले राम्रोसँगले बुझ्नुभयो होला। म यसरी नै तपाईहरुको माझमा नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु।